हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुको लागि प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 1 विराटनगर स्थानीय सरकारी सेवा अन्तर्गत प्राविधिक तर्फ इन्जिनियरिङ सेवा सिभिल समूहको अधिकृत छैठौं त इन्जिनियरिङ पदको प्रतियोगितात्मक लिखित परीक्षाको की बी को सोलुसन लिएर उपस्थित भएको छु। यो सिभिल इन्जिनियरिङ सम्बन्धी चाहिँ स्थानीय तहको सिलेबसमा बेस्ड क्वेशन रहेको छ। 100 वटा क्वेशन र यसमा चाहिँ तपाईहरु फेस गर्न सक्नुहुन्छ। लगभग 15-20 वटा क्वेशन तपाईहरु बुकबाट कुनै पनि बुकबाट नपाउने जस्तो पनि फेस गर्न सक्नुहुन्छ। त्यही भएर यदि एक्जाम दिनु भएछ भने उहाँहरुले पनि एन्सर की मिलाउनु होला र एन्सर की यसमा चाहिँ लगभग 99% तपाईले सही पाउन सक्नुहुन्छ। त्यही भएर भिडियो लास्टसम्म हेर्नु होला। भिडियो अलिकति लेन्दी हुन सक्छ र जो एक्जाम दिनु भए छैन उहाँहरुले पनि यो भिडियो लास्टसम्म हेर्नु होला। कस्तो टाइपको क्वेशन आउँदो रहेछ सिभिल 6th लेभल छैठौं तहको लागि अधिकृत छैठौं तह इन्जिनियरिङ स्थानीय तहमा चाहिँ कस्तो टाइपको क्वेशनहरु आइरहेछ फर्स्ट पेपरको लागि त्यो हेर्नु होला। अनि त्यसपछि सेकेन्ड पेपरको चाहिँ जुन इम्पोर्टेन्ट क्वेशन छ कसरी चाहिँ घुमाएर सोध्दो रहेछ र कुन लेभलमा चाहिँ न्युमेरिकल पनि आउँदो रहेछ र कसरी सोल्भ गर्ने त्यो सब इन्जिनियरको लागि पनि इम्पोर्टेन्ट हुन सक्छ यो सङ्घको लागि। त्यही भएर भिडियोलाई लास्टसम्म हेर्नु होला र सपोर्टको लागि तपाईहरु हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै शेयर पनि गर्न सक्नुहुन्छ। जाउँ आजको चाहिँ विषयवस्तुतिर। आजको विषयवस्तुमा चाहिँ पहिलो नम्बर क्वेशन के रहेको छ यो म एउटा चाहिँ पीडीएफ बनाएको छु त्यसबाट अब गर्न गइरहेको छु। आजको विषयवस्तुको क्वेशन नम्बर 1 मा रहेको छ सुपर प्लास्टिसाइजर्स रिड्युस वाटर रिक्वायरमेन्ट बाई जुन सुपर प्लास्टिसाइजर छ त्यो चाहिँ वाटर रिड्युस कति % वाटर रिड्युस गर्ने काम गर्छ त। ए नम्बरमा रहेको छ 12 देखि 30%, बी मा रहेको छ 10 देखि 15%, सी मा रहेको छ 30 देखि 42% र डी मा रहेको छ 45 देखि 50%। त यसको चाहिँ सही उत्तर रहेको छ 12 देखि 30%। ए यसको चाहिँ सही उत्तर रहेको छ र यो चाहिँ सुपर प्लास्टिसाइजरले चाहिँ जब कंक्रीट मिक्सिङ गर्ने बेला जब हामी एड गर्छौं यो चाहिँ 12 देखि 30% चाहिँ वाटर रिक्वायरमेन्ट रिड्युस गर्ने काम गर्छ र स्ट्रेन्थ पनि इन्क्रिज गर्ने काम गर्छ। र अब क्वेशन नम्बर 2 मा के रहेको छ 2 मा रहेको छ खासमा चाहिँ वर्षायाममा चाहिँ पानीको मात्रा ढलान गर्ने बेलामा चाहिँ पानीको मात्रा बढी भइदिँदा यो सुपर प्लास्टिसाइजर एड गरेर पनि हामीहरु ढलान गर्ने काम गर्छौं ताकि त्यो चाहिँ रिड्युस गर्छ वाटर रिक्वायरमेन्ट चाहिँ रिड्युस गरोस् भनेर चाहिँ एड गर्ने गर्छौं। 2 नम्बरको क्वेशनमा के छ 2 नम्बरको क्वेशनमा रहेको छ इफ द स्लम्प अफ द कंक्रीट मिक्स को चाहिँ दिएको छ 60 mm जुन स्लम्प टेस्ट गर्ने गर्छौं। यसरी चाहिँ कोन हुन्छ यसमा चाहिँ हामी कंक्रीट फिल गर्छौं र त्यसपछि निकालेर स्केलले चेक गर्छौं त्यो चाहिँ स्लम्प टेस्ट हो। र यसको चाहिँ जब चाहिँ स्केलमा 60 mm रिडिङ बताउँछ त्यस्तो स्लम्पलाई के भन्ने गर्छौं त ए मा छ भेरी लो, बी मा छ लो अनि सी मा छ मिडियम, डी मा छ हाई। त्यसको चाहिँ सही उत्तर कुन हुन्छ हामीलाई थाहा छ स्लम्प टेस्टको रिक्वायरमेन्ट भेरी लो भयो भने त्यसको चाहिँ स्लम्प भ्यालु लेस देन 25 mm हुन्छ भने लो को चाहिँ 25 देखि 50 mm हुन्छ र मिडियमको तपाईलाई थाहा छ मिडियमको चाहिँ 50 देखि 100 हुन्छ मिडियमको 50 देखि 100 र हाईको कति हुन्छ 100 देखि 150 100 देखि 150 चाहिँ यो हाईको भयो र भेरी हाईको फेरि त्यो भन्दा बढी हुन्छ र भेरी लो को लेस देन 25 भयो भने यो लेस देन 25 अनि लो को चाहिँ 25 देखि 50 र यो चाहिँ मिडियम को चाहिँ कति रहेछ त 50 देखि 100 मा को बीचमा 60 पर्यो। त्यही भएर यसको चाहिँ सही उत्तर सी हुन्छ मिडियम स्लम्प वर्केबिलिटी मिडियम हुन्छ यसको। अब क्वेशन नम्बर 3 मा के रहेको छ 3 मा छ द टाइम बाई व्हिच एक्टिभिटी कम्प्लिसन टाइम क्यान बी डिले। 3 नम्बरमा रहेको छ द टाइम बाई व्हिच एक्टिभिटी कम्प्लिसन टाइम क्यान बी डिले विदाउट एफेक्टिङ द स्टार्ट अफ सक्सिडिङ एक्टिभिटीज इज नोन एज। ए मा छ ड्युरेसन, बी मा छ टोटल फ्लोट, सी मा छ फ्री फ्लोट, डी मा छ इंटरफेरिंग फ्लोट। त 3 नम्बरको चाहिँ सही उत्तर रहेको छ ए मा छ ड्युरेसन, बी मा छ टोटल फ्लोट। त 3 को चाहिँ सही उत्तर कुन हुन्छ यसको सही उत्तर सी हुन्छ किनकि यसमा के भनेको छ
विदाउट एफेक्टिङ द स्टार्ट अफ सक्सिडिङ एक्टिभिटिज। विदाउट एफेक्टिङ भनेको छ, त्यही भएर यसको चाहिँ फ्री फ्लोट हुन्छ। टोटल फ्लोट भनेको के हो त, इट इज द अमाउन्ट अफ द टाइम द्याट द कम्प्लिसन टाइम अफ एन एक्टिभिटी क्यान बी डिलेड विदाउट एफेक्टिङ प्रोजेक्ट कम्प्लिसन टाइम। डिले हुनसक्छ, क्यान बी डिलेड। यसमा चाहिँ सेम के छ भन्दाखेरि इट इज द टाइम द्याट द कम्प्लिसन टाइम अफ एन एक्टिभिटी क्यान बी डिले विदाउट एफेक्टिङ द प्रोजेक्ट कम्प्लिसन टाइम। विदाउट एफेक्टिङ द प्रोजेक्ट कम्प्लिसन टाइम यदि भएको भए त्यो चाहिँ टोटल फ्लोट हुन्थ्यो। तर विदाउट एफेक्टिङ स्टार्ट अफ सक्सिडिङ एक्टिभिटिज भनेको छ, एक्टिभिटिज भनेको हुँदा चाहिँ त्यहाँ चाहिँ फ्री फ्लोट हुन्छ। तर चाहिँ विदाउट एफेक्टिङ प्रोजेक्ट कम्प्लिसन टाइम भएको भए त्यो चाहिँ टोटल फ्लोट हुन्थ्यो। यस्तै अब इन्टरफेरिङ फ्लोट पनि कति बेला सोधिरहेको हुन्छ। maximum amount by which the activity can be delayed, maximum amount by which activity can be delayed without delaying the project हुँदाखेरि without delaying the project but will cause delay to the early start। अर्ली स्टार्ट यदि डिले भइरहेछ भने त्यति बेला इन्टरफेरिङ फ्लोट हुन्छ अफ सम अफ द फ्लोइङ एक्टिभिटी। maximum amount by which the activity can be delayed without delaying the project। र अर्को इन्डिपेन्डेन्ट फ्लोट भनेको के हो त, अमाउन्ट बाई विच एन एक्टिभिटी क्यान बी डिलेड विदाउट डिलेइङ द प्रोजेक्ट इभन इफ अल द प्रिसिडियर्स आर एट लेट फिनिस एन्ड द सक्सेसर आर एट द अर्ली स्टार्ट। त्यो चाहिँ सबै लगभग सबैमा चाहिँ विदाउट चाहिँ डिलेइङ द प्रोजेक्ट चाहिँ दुईवटामा छ। हेर्नु, तीनवटामा विदाउट डिलेइङ द प्रोजेक्ट भयो र तीनवटामा सबैमा के फरक छ। टोटल फ्लोटमा एउटा मात्रै कुरा याद राख्नु, टोटल फ्लोटमा एउटा मात्रै कुरा याद राख्नु, डिले विदाउट एफेक्टिङ द कम्प्लिसन टाइम हुन्छ। डिले विदाउट एफेक्टिङ द कम्प्लिसन टाइम भएको भए कम्प्लिसन टाइम हुन्छ भने टोटल फ्लोट याद राख्नु। अनि इन्टरफेरिङ फ्लोट भनेको डिले टु द अर्ली स्टार्ट अफ द सम फ्लोइङ एक्टिभिटी। डिले टु द अर्ली स्टार्ट हुँदाखेरि यो चाहिँ इन्टरफेरिङ फ्लोट हुन्छ। यही दुई तीनवटा चाहिँ टर्म सोधिरहेको हुन्छ। यस्तै अब ड्युरेसन त सबैले थाहै छ। अब क्वेसन नम्बर 4 तिर जाउँ। अब यस्तै 100वटा भिडियो छ, तपाईहरुलाई भिडियो लेन्दी हुन सक्छ, त्यही भएर एन्सर की पनि मिलाउनु छ यो, त्यही भएर अलिकति फास्ट गरौँ। अब 4 नम्बरमा के छ, अ नोटिस इन्भाइटिङ भेन्डर्स टु पार्टिसिपेट इन प्री क्वालिफिकेसन प्रोसेस इज फर्मली कल्ड। त प्री क्वालिफिकेसन को चाहिँ के कस्तो चाहिँ रिक्वायरमेन्ट रहेको छ त, प्री क्वालिफिकेसन को नोटिस इन्भाइटिङ भेन्डर्स टु पार्टिसिपेट इन प्री क्वालिफिकेसन प्रोसेस इज फर्मली कल्ड। प्री क्वालिफिकेसन प्रोसेसमा नोटिस इन्भाइटिङ भेन्डर्सलाई चाहिँ के भनिन्छ, टु पार्टिसिपेट इन प्री क्वालिफिकेसन प्रोसेस इज फर्मली कल्ड। त 4 को चाहिँ सही उत्तर हुन्छ एक्सप्रेसन अफ इन्ट्रेस्ट। यसको चाहिँ EOI हुन्छ, EOI यसको चाहिँ सही उत्तर C हुन्छ, एक्सप्रेसन अफ इन्ट्रेस्ट। अब क्वेसन नम्बर 5 मा के छ, एज पर यो पनि क्वेसन तपाईहरुले कतै बुकहरुमा पाउनु भएन होला। अब 5 नम्बरमा के छ, एज पर पब्लिक रिक्वायरमेन्ट 2063, एज पर पब्लिक रिक्वायरमेन्ट एक्ट, पब्लिक प्रोक्युरमेन्ट एक्ट 2063 एंड पब्लिक प्रोक्युरमेन्ट रेगुलेसन 2064, मैक्सिमम अमाउंट अफ वर्क दैट कैन बी एक्जिक्यूटेड थ्रू सब कन्ट्र्याक्टिङ। जब हामी कुनै ठेका लिन्छौँ अनि त्यसलाई फेरि आफू काम गर्न नसकेपछि सब कन्ट्र्याक्टरलाई जुन ह्यान्डल आउट गर्छौँ त्यो चाहिँ कति % काम चाहिँ दिन सकिन्छ, फुली काम ह्यान्डओभर गर्न मिल्दैन एउटा कन्ट्र्याक्टरले अर्को सब कन्ट्र्याक्टरलाई दिन मिल्दैन त्यसरी। त्यही भएर यसको चाहिँ 25% काम मात्रै नोम्समा लेखेकै छ, यो 25% काम मात्रै ह्यान्डल आउट गर्न सक्नुहुन्छ र यो 50% पनि गर्न मिल्दैन। एज पर नियम अनुसार नियमले यो भनिरहेछ, यसको चाहिँ सही उत्तर बी हुन्छ। अब क्वेसन नम्बर 6 मा के छ, स्क्रैपर्स। यसमा पनि धेरैजना कन्फ्युज भयो होला।
स्क्रैपर्स इज युज्ड फर स्क्रैपिङ अफ सोइल। धेरैजनाले स्क्रैपिङ अफ सोइल लगाउनु भएछ, तर यो बुकमा के छ भन्दाखेरि इन्डियन राइटरको बुकमा छ एक्सकाभेसन, ट्रान्सपोर्टिङ एन्ड डम्पिङ अफ सोइल। यसको सही उत्तर सी रहेको छ। स्क्रैपर इज युज्ड फर एक्सकाभेसन, ट्रान्सपोर्टिङ एन्ड डम्पिङ अफ सोइल। सी यसको सही उत्तर रहेको छ। अब क्वेश्चन नम्बर 7 मा के छ? क्वेश्चन नम्बर 7 मा रहेको छ प्रोजेक्ट मोनिटरिङ इज समटाइम्स रिफर्ड टू एज। प्रोजेक्ट मोनिटरिङ इज समटाइम्स रिफर्ड टू एज। ए मा छ इभ्यालुएसन, बी मा छ इम्प्याक्ट इभ्यालुएसन, सी मा छ प्रोसेस इभ्यालुएसन, डी मा छ पर्फर्मेन्स इभ्यालुएसन। तो 7 को चाहिँ सही उत्तर कुन हुन्छ? 7 को प्रोसेस इभ्यालुएसन यसको चाहिँ सही उत्तर हुन्छ सी, प्रोसेस इभ्यालुएसन। अब क्वेश्चन नम्बर 8 मा के रहेको छ? 8 मा रहेको छ द मोस्ट सुटेबल टाइप अफ इक्विपमेन्ट फर कम्प्याक्टिङ कोहेसिभ सोइलको लागि सोधेको छ। कोहेसिभ सोइलको लागि चाहिँ सबभन्दा बेस्ट कम्प्याक्टर रोलर चाहिँ कुन हुन सक्छ यसबाट? त यसको चाहिँ 8 नम्बरको चाहिँ सही उत्तर हुन्छ सिप फुट रोलर। 8 को चाहिँ सही। खासमा सिप फुट रोलरको काम के हुन्छ भन्दाखेरि कोहेसिभ सोइललाई चाहिँ कम्प्याक्ट गर्नको लागि चाहिँ सिप फुट रोलर चाहिँ युज गर्छौँ र यो चाहिँ सिप फुट रोलर र यसमा चाहिँ कम्प्याक्टिङ कोहेसिभ सोइलकै लागि सोधेको थियो। र अर्को चाहिँ के छ भन्दाखेरि र्याम्ड रोलर जसलाई चाहिँ ट्याम्पर्स भन्छ, त्यो चाहिँ कसको लागि युज हुन्छ त? अल टाइप अफ सोइल, जुन पनि सोइल चाहिँ यसमा चाहिँ प्रिफर्ड फर स्यान्डको लागि जेनरली हामी युज गर्छौँ, प्रिफर्ड गर्छौँ, तर यो चाहिँ अल टाइप अफ सोइललाई चाहिँ कम्प्याक्ट गर्न सक्छ। यो ट्याम्पर्स नामकै चाहिँ र्याम्ड रोलर नाम हो। र अर्को चाहिँ स्मुथ व्हील्ड रोलर जुन चाहिँ अप्सन डी मा छ, त्यो चाहिँ ग्रानुलर बेसको लागि स्मुथ व्हील्ड रोलर चाहिँ युज गर्छौँ। र अर्को चाहिँ भाइब्रेटरी रोलर जुन छ त्यो चाहिँ 1 मिटर थिकनेससम्म चाहिँ त्यो चाहिँ भाइब्रेटरी रोलरले चाहिँ कम्प्याक्ट गर्ने काम गर्छ। र यो चाहिँ ग्रानुलर बेस सोइलको लागि चाहिँ यो पनि ग्रानुलर बेस सोइलको लागि लिमिटेड फर द थिकनेस 1 मिटरको लागि चाहिँ युज हुन्छ। र यो चाहिँ 8 नम्बरको क्वेश्चनको सोलुसन थियो भने अब क्वेश्चन नम्बर 9 तिर जाउँ। 9 मा रहेको छ कन्ट्र्याक्टर्स प्री क्वालिफिकेसनको लागि सोधेको छ। कन्ट्र्याक्टर्स प्री क्वालिफिकेसन इज रिक्वायर्ड फर। ए मा छ अल टाइप अफ वर्क, बी मा छ स्मल वर्क, सी मा छ मेजर एन्ड स्पेसिफाइड वर्क। तो 9 को चाहिँ सही उत्तर हुन्छ सी, मेजर एन्ड स्पेसिफाइड वर्क। अब क्वेश्चन नम्बर 10 मा के छ? 10 मा रहेको छ कोड अफ कन्डक्ट डिफाइन्ड एज। कोड अफ कन्डक्ट डिफाइन्ड एज खासमा स्मल वर्क जुन छ गाउँमा उपभोक्ता समितिहरूले पनि मिलेर गर्छ, त्यसमा प्री क्वालिफिकेसन खासै निडेड हुँदैन। नेपालको केसमा यस्तै चल्दैछ, तर विदेशी कन्ट्रीहरूतिर यसमा पनि प्री क्वालिफिकेसन रिक्वायर्ड चाहिन्छ, तर नेपालको केसमा यो छैन। त्यही भएर यसमा कन्फ्युजन नहुनु होला, सी नै यसको बेस्ट एन्सर छ। अब क्वेश्चन नम्बर 10 मा के छ? 10 मा रहेको छ कोड अफ कन्डक्ट डिफाइन्ड एज व्हाट शुड बी। यसको चाहिँ सही उत्तर ए हुन्छ। अब क्वेश्चन नम्बर 11 मा रहेको छ क्रैश प्रोजेक्ट इज ऑब्टेन्ड बाय समिङ द। ए मा छ नॉर्मल ड्यूरेशन फॉर ऑल द एक्टिविटीज, बी मा छ क्रैश ड्यूरेशन फॉर ऑल द एक्टिविटीज, सी मा छ क्रैश ड्यूरेशन फॉर ऑल एक्टिविटीज along the critical path obtained by taking into account the normal distribution for all the activities। अनि डी मा छ क्रैश ड्यूरेशन। डी मा के रहेको छ? क्रैश ड्यूरेशन for all the activities along the critical path obtained into the account for क्रैश ड्यूरेशन फॉर ऑल द एक्टिविटीज। यसमा क्वेश्चन नै छ क्रैश प्रोजेक्ट ड्यूरेशनको बारेमा कुरा गरेको छ। क्रैश प्रोजेक्ट ड्यूरेशनको बारेमा ऑब्टेन्ड बाय कसरी चाहिँ ऑब्टेन गर्न सकिन्छ क्रैश प्रोजेक्ट ड्यूरेशन? त क्रैश प्रोजेक्ट फॉर ऑल द एक्टिविटीज अलोंग द क्रिटिकल पाथ सबभन्दा पहिले ऑब्टेन्ड इन द अकाउंट द क्रैश ड्यूरेशन फॉर ऑल द एक्टिविटीज। ड्यूरेशन फॉर ऑल द एक्टिविटीज यो ध्यानमा राख्नु होला, क्रैश ड्यूरेशन फॉर ऑल द एक्टिविटीज। तो यसको चाहिँ सही उत्तर डी हुन्छ 11 को। अब क्वेश्चन नंबर 12 मा के छ? क्वेश्चन सबै सेक्सनमा सेम छ, खाली यताउति मात्रै भएछ, तपाईहरु मिलाउनु होला।
कुनै क्वेसनमा जस्तो कि सेक्सन ए जसलाई होला त्यसलाई त्यो यसको चाहिँ पार्ट 2 वाला भिडियो हेर्नु होला। पार्ट 2 मा के छ भन्दाखेरि म 51 देखि लिएर 100 सम्म गर्छु, जुन कि चाहिँ सेक्सन ए को लागि चाहिँ 51 देखि 100 सम्म फर्स्टमा राखेको छ भने यो चाहिँ फेरि 1 देखि 50 सम्म फेरि 51 देखि 100 लाई चाहिँ उ गरेर अलिकति यताउति गरेर चाहिँ एबीसीडी सेक्सन बनाउँछ। त्यस्तै मैले चाहिँ 2 वटा पार्टमा यसलाई राखिदिन्छु, तपाईहरुलाई पनि सजिलो होस् र भिडियो पनि लेन्दी नहोस्। र तपाईहरुलाई यो चाहिँ भिडियो राम्रो लाग्दैछ भने शेयर पनि गरिदिनु होला, अलिकति सपोर्ट हुन्छ। यो चाहिँ धेरै टाइम लाग्यो मलाई यसको एन्सर सिट पनि बनाउनको लागि। यसमा चाहिँ धेरै त्यस्तै टाइपको क्वेशन रहेको छ। अब क्वेशन नम्बर 12 मा के छ, सीपीएम इज ए मा छ सिन्थेसाइजिङ इन कन्सेप्ट, अनि बी मा छ इज बिल्ट अफ एक्टिभिटीज ओरिएन्टेड प्रोग्राम, सी मा छ इज बिल्ट अन टाइम एस्टिमेट, अनि डी मा छ अल अफ द एबभ। त यसको चाहिँ सही उत्तर डी हुन्छ, अल अफ द एबभ यसको चाहिँ सही उत्तर हुन्छ। सीपीएम ले चाहिँ सिन्थेसाइजिङ कन्सेप्टलाई पनि सिन्थेसाइज गर्छ भने त्यसपछि बिल्ट एक्टिभिटीज ओरिएन्टेड प्रोग्राम सबैले थाहै छ र यो चाहिँ टाइमलाई चाहिँ भ्यालु गर्ने काम गर्छ। यसमा चाहिँ मिनिमम टाइमलाई चाहिँ प्रिफर्ड गर्छ र लङ्गेस्ट पाथलाई चाहिँ फलो गर्छ। अब क्वेशन नम्बर 13 मा के रहेको छ, 13 मा रहेको छ बार चार्ट आर सुइटेबल फर माइनर वर्क को लागि चाहिँ सुइटेबल हुन्छ भने यसको चाहिँ 13 को चाहिँ सही उत्तर ए हुन्छ। अब क्वेशन नम्बर 14 मा के रहेको छ, 14 मा रहेको छ तपाईको प्राइस एडजस्टमेन्ट इज एप्लिकेबल फर द कन्ट्र्याक्ट विथ कन्ट्र्याक्ट पिरियड। प्राइस एडजस्टमेन्ट इज एप्लिकेबल फर द कन्ट्र्याक्ट विथ कन्ट्र्याक्ट पिरियड। यसको चाहिँ एक्ज्याक्ट एन्सर भनेको तपाईको यसको चाहिँ प्राइस एडजस्टमेन्ट 50 मन्थ भन्दा बढीको प्रोजेक्ट हुन्छ भने त्यसमा चाहिँ प्राइस एडजस्टमेन्ट को चाहिँ कुरा हुन्छ। द एक्ट स्पेसिफाइज दैट फर ऑल द कन्ट्रैक्ट पीरियड ऑफ मोर देन 15 month प्राइस एडजस्टमेंट may be applied. The act however does not make this provision mandatory and leave it is authorized entity it the प्राइस एडजस्टमेंट भनेको तपाईको 15 month भन्दा बढीको छ। त्यही भएर यसको चाहिँ सी पनि हुन सक्छ, तर 12 month को प्रोजेक्ट जेनरली हुन्छ, 15 month को कुनै प्रोजेक्ट नेपालको हुन्छ कि जेनरली 1 वर्षको हुन्छ कि त 2 वर्षको हुन्छ, त्यस्तो हुन्छ। त्यही भएर यसको चाहिँ सही उत्तर ए बी नै हुन्छ। यदि 1 साल भन्दा बढी प्रोजेक्टलाई लागिरहेछ भने त्यसमा चाहिँ प्राइस एडजस्टमेन्ट को चाहिँ कामहरु गर्ने गर्छ। अब क्वेशन नम्बर 15 मा के छ, 15 मा रहेको छ is the amount provided in the estimate and bill of quantities for some specialized work to be done by a specialized firm whose details are not known at the time of preparing estimate। त ए मा रहेको छ ओभरहेड कोस्ट, बी मा रहेको छ प्रोभिजनल सम, सी मा कन्टिजेन्सीज, डी मा छ लम्पसम कोस्ट। तो 15 को चाहिँ सही उत्तर रहेको छ बी, प्रोभिजनल सम इज द अमाउंट प्रोवाइडेड इन द एस्टिमेट एंड बिल अफ क्वांटिटीज फॉर सम स्पेशलाइज्ड वर्क, जुन कि बिल अफ क्वांटिटी में चाहिँ एस्टिमेट में चाहिँ सुरुमा थाहा हुँदैन हामीलाई यो वर्क पनि हुन्छ, कुनै वर्क त्यस्तो पनि साइटमा हुन्छ जुन चाहिँ बिल अफ क्वांटिटी र एस्टिमेट में हामीलाई पहिलादेखि थाहा हुँदैन र यो पीएस आइटममा पनि अलिकति अमाउन्टहरु छुट्याएको हुन्छ, सम पर्सेन्टेज अफ अमाउन्ट, र त्यो चाहिँ इन्क्लुड हुन्छ। त यही छ हुज डिटेल्स आर नोट नोन एट द टाइम अफ प्रिपेयरिङ एस्टिमेट, त्यसलाई प्रोभिजनल सम भनिन्छ। अब क्वेशन नम्बर 16 मा छ, 16 मा रहेको छ व्हिच अफ द फलोइङ इज नोट अ मेथड युज्ड फर प्रिपेयरिङ एप्रोक्सिमेट एस्टिमेट। ए मा छ क्यूबिकल कन्टेन्ट मेथड, यो सबैलाई थाहा छ यो हुन्छ भनेर एस्टिमेट गर्नको लागि। बी मा छ युनिट बेस मेथड, 16 को चाहिँ त यो पनि युनिट बेस मेथड पनि छ। प्लिन्थ एरिया मेथडबाट पनि त्यो बिल्डिङ को चाहिँ खासमा एस्टिमेट गर्ने गर्छ। र डी मा छ सिलिन्ड्रिकल बेस मेथड, यो चाहिँ पढेको मेथड पनि होइन, त्यही भएर यसको चाहिँ सही उत्तर डी नै हुन्छ। अब क्वेशन नम्बर 17 मा के छ, 17 मा रहेको छ द क्वान्टिटी अफ बाइन्डर टु बी युटिलाइज्ड फॉर लिक्विड सील कोट इन टर्म अफ स्टेट रन बिटुमिन इज। त यसको चाहिँ सही उत्तर क्वान्टिटी अफ बाइन्डर कति हुन्छ युटिलाइज्ड फर द लिक्विड सील कोट को लागि, त यसको चाहिँ सही उत्तर 9.8 kg पर 10 मीटर स्क्वायर एरिया हुन्छ। यसको चाहिँ सही उत्तर डी हुन्छ। अब क्वेशन नम्बर
18 मा के रहेको छ 18 मा रहेको छ पिक अप द आइटम अफ वर्क नोट इन्क्लुड इन द प्लिन्थ एरिया। प्लिन्थ एरियामा चाहिँ कुन चाहिँ प्लिन्थ एरिया एस्टिमेटमा चाहिँ इन्क्लुड हुँदैन। यो सबैलाई थाहा छ। प्लिन्थ एरियामा हाम्रो जस्तो कि यस्तो चाहिँ प्लिन्थ एरिया छ भने यसमा वाल थिकनेस पनि आउँछ, अनि यो चाहिँ रुम एरिया पनि आउँछ, अनि डब्लुसी एरिया पनि आउँछ। बस यो कोर्टयार्ड एरिया आउँदैन। त्यसको चाहिँ सही उत्तर डी हुन्छ। नोट इन्क्लुडेड भनेको छ, त्यही भएर यसको डी हुन्छ। अब क्वेश्चन नंबर 19 में के छ द ब्रिक इज मेजर्ड इन स्क्वायर मीटर इन द केस अफ हनी ब्रिक वाल, फ्लैट ब्रिक सोलिङ, हाफ ब्रिक वाल, यो सबैलाई थाहा छ, डी हुन्छ। अब क्वेश्चन नंबर 20 में के छ हु इज रेस्पोन्सिबल फर ब्लैक लिस्टिंग अफ बिडर्स डिसओबेइङ द कोड अफ कंडक्ट अफ बिडर्स ड्यूरिङ प्रोक्युरमेंट प्रोसेस। यो क्वेश्चनहरु किन हालेछ भन्दाखेरि यो चाहिँ सिलेबसमा राखेको छ, स्थानीय तहको प्रदेश लोक सेवा आयोगको सिलेबसमै छ, त्यही भएर यसको चाहिँ बुकमा पनि तपाईहरुले चाहिँ पाउनु भएन, तर यो चाहिँ सिलेबसमा हालेछ। एक्स्ट्रा टपिकबाट हामीले पढ्नु पर्ने थियो यो। अब 20 को चाहिँ सही उत्तर के छ, 20 को पीपीएमओ यसको चाहिँ सही उत्तर हुन्छ। रेस्पोन्सिबल फर ब्लैक लिस्टिंग अफ बिडर्स डिसओबेइङ द कोड अफ कंडक्ट बिडर्स ड्यूरिङ द प्रोक्युरमेंट प्रोसेस, तो यसको चाहिँ रेस्पोन्सिबल को हुन्छ त पीपीएमओ, पब्लिक प्रोक्युरमेंट मोनिटरिङ ऑफिस, यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेश्चन नंबर 21 में के छ व्हिच वन इज नोट फाउन्ड इन स्पेसिफिकेशन में चाहिँ के हुँदैन। स्पेसिफिकेशन खास गरेर वर्क काम गराउनको लागि, कंस्ट्रक्शन साइट में काम गराउनको लागि चाहिँ तयार पारिएको हुन्छ, जसको मेन मोटिभ हुन्छ क्वालिटी अफ वर्क र मेथोडोलोजीहरू दिएको हुन्छ ताकि क्वालिटी अफ वर्क होस्, र मेथोडोलोजी र क्वालिटी अफ वर्क हुन्छ, र आइटम रेट अफ द कन्ट्याक्ट 21 को चाहिँ आइटम रेट अफ द कन्ट्याक्ट त्यो चाहिँ स्पेसिफिकेशनमा चाहिँ समावेश हुँदैन, त्यही भएर यसको चाहिँ सही उत्तर यो चाहिँ अप्सन सी मा थियो है। यो चाहिँ अलिकति मैले चाहिँ प्रिन्ट हैन त्यो टाइपिङ गर्नमा अलिकति यताउति भएछ, त्यही भएर यसको चाहिँ सही उत्तर सी मा थियो यो आइटम रेट अफ वर्क, त्यसको चाहिँ यही हुन्छ। अब क्वेश्चन नम्बर 22 मा के छ 22 मा रहेको छ इफ द डिपार्टमेन्टल नोर्म्स आर नोट एभाइलेबल फर अ वर्क the required norms shall be prepared and caused to be approved by। तो यो चाहिँ यदि डिपार्टमेन्टल नोर्म्स जस्तो कि तपाईँ शहरी विकासमा काम गर्नुहुन्छ त्यो डिपार्टमेन्टको चाहिँ नोर्म्स छैन भने, नोट एभाइलेबल छ त्यति बेलाको लागि फर द वर्कको लागि, द रिक्वायरमेन्ट नोर्म्स स्याल बी प्रिपेयर्ड एन्ड त्यो चाहिँ हामीलाई आफैले प्रिपेयर्ड गर्नुपर्छ, र त्यो चाहिँ कज्ड टु एप्रुभड कोसँग एप्रुभड गराउनु पर्ने हुन्छ त त्यसको चाहिँ गभर्नमेन्ट अफ नेपाल काउन्सिल अफ मिनिस्टर, यसको चाहिँ सही उत्तर दिएको छ। तर यसको चाहिँ मेरो विचारमा चाहिँ यसको चीफ अफ द पब्लिक इन्टिटी पनि हुन सक्छ, किनकि खासमा नेपालमा चाहिँ अब स्थानीय तहमा तपाईहरु काम गर्नुहुन्छ भने अब जब तपाईहरुलाई यो चाहिँ डिपार्टमेन्टल नोर्म्स छैन भने आफैले चाहिँ त्यो तयार पारेर त्यहीको चाहिँ चीफ त्यही तल्लो लेभलको त्यहाँको चीफ चाहिँ एप्रुभ गरेर चाहिँ त्यो काम गर्ने गर्छ। तर यसको चाहिँ सही उत्तर मेजोरिटी यसमा छ गभर्नमेन्ट अफ नेपाल वालामा। कुनै क्वेश्चनमा तपाईहरुलाई डाउट भयो तपाईहरु कमेन्ट पनि गर्न सक्नुहुन्छ, र उपयुक्त सोलुसन के छ तपाईहरु दिन पनि सक्नुहुन्छ, ताकि ऑडियन्सलाई पनि त्यसबाट चाहिँ सहयोग होस् र तपाईको कमेन्टलाई चाहिँ भोटिङ गरोस् यदि तपाईको सोलुसन यदि सही छ भने। 22 को चाहिँ सही उत्तर डी राखेको छु। अब क्वेश्चन नम्बर 23 मा के छ इन बिल अफ क्वान्टिटीज ओन्ली आइटम डिस्क्रिप्सन इज प्रोभाइडेड। बियोकुमा जेनरली आइटम डिस्क्रिप्सन र कति क्वान्टिटी चाहिँ चाहिन्छ त्यो चाहिँ इन्क्लुड हुन्छ, त्यही भएर यसको चाहिँ सही उत्तर बी हुन्छ। अब क्वेश्चन नम्बर 24 मा छ 24 मा रहेको छ भ्यालु अफ प्रोपर्टी at the end of its useful life period। the value of property at the end of useful life period, तो इसको चाहिँ सही उत्तर सैल्वेशन भ्यालु छ भने। अब क्वेश्चन नंबर 25 में के छ इन आइसोमेट्रिक प्रोजेक्शन all distances are approximately ए मा छ 120% अफ देयर ट्रू साइज, तो इसको चाहिँ सही उत्तर हुन्छ आइसोमेट्रिक प्रोजेक्शन को ड्राइंग को क्वेश्चन हो 80% अफ द ट्रू साइज, 80% अफ द ट्रू साइज यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेश्चन नंबर 26 मा छ द पार्ट दैट डज नॉट बिलोंग्स टू टी स्क्वायर।
द पार्ट द्याट डज नट बिलोङ्स टु टी स्क्वायर, यसलाई चाहिँ के भनिन्छ त? यसको चाहिँ सही उत्तर ई बोनी हो। द्याट डज नट बिलोङ्स टु टी स्क्वायर वर्किङ एज हुन्छ, ब्लेड पनि हुन्छ। टी स्केल बुझ्न सक्नुहुन्छ तपाईँहरू, टी स्केलमा वर्किङ एज, ब्लेड र स्ट्रोक पनि हुन्छ। र अर्को चाहिँ ई बोनी चाहिँ हुँदैन, त्यसको चाहिँ सही उत्तर डी हुन्छ। अब क्वेसन नम्बर 27मा के छ? 27मा रहेको छ ट्रेमेल मेथड इज युज्ड इन स्केचिङ फ्री ह्यान्ड टु ड्र। एमा छ होरिजेन्टल लाइन, बीमा छ भर्टिकल लाइन, सीमा छ ओब्लिक लाइन, डीमा छ लार्ज रेडियाई आर्क। त ट्रेमेल मेथड चाहिँ कहाँ युज हुन्छ त? 27 को चाहिँ सही उत्तर हुन्छ डी। 27 को सही उत्तर लार्ज रेडियाई आर्क चाहिँ ड्र गर्नको लागि ट्रेमेल मेथड चाहिँ युज गरिन्छ। अब क्वेसन नम्बर 28मा छ वर्किङ ड्रइङ आर नेसेसरी व्हाइल। एमा छ इस्टिमेटिङ प्रोजेक्ट कोस्ट, बीमा छ अपडेटिङ साइट डायरी, अनि सीमा छ क्यारिङ कन्स्ट्रक्सन एक्टिभिटिज एट साइट, अनि डीमा छ प्रिपेयरिङ स्पेसिफिकेसन। त 28 को चाहिँ सही उत्तर कुन हुन्छ? क्यारिङ कन्स्ट्रक्सन एक्टिभिटिज एट साइट, यसको सी चाहिँ सही उत्तर हुन्छ। वर्किङ ड्रइङ आर नेसेसरी व्हाइल क्यारिङ कन्स्ट्रक्सन एक्टिभिटी एट साइट, यसको सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 29मा के छ? 29मा के रहेको छ? व्हाट इज द टाइप अफ स्केल इन विच द रिप्रेजेन्टेटिभ फ्र्याक्सन इज 1:1? तो 1:1 त सबैलाई थाहा छ, यो फुल साइज स्केल हुन्छ। यदि 1:2 हुँदाखेरि रिड्युस साइज स्केल हुन्थ्यो भने यस्तै 1:3 पनि त्यस्तै हुन्थ्यो। तर इनलार्ज साइज भनेको 2:1 जस्तो हुँदाखेरि त्यो चाहिँ इनलार्ज साइज हुन्थ्यो। जब हामीलाई दोबर यानि कि डबल ड्रइङलाई चाहिँ त्यसलाई चाहिँ डबल ड्रइङलाई चाहिँ इनलार्ज स्केललाई चाहिँ यसरी 2:1 मा चाहिँ, र रिड्युस स्केल भनेको रिड्युस कम गर्ने, स्केललाई कम गर्ने। यदि एक पन्नाको छ भने त्यसलाई चाहिँ आधी पन्नामा चाहिँ गर्ने भने त्यो चाहिँ रिड्युस साइज स्केल हुन्छ भने यो 2:1 भनेको दोबर ठुलो चाहिँ पेपर चाहिन्छ, त्यसको लागि इनलार्ज स्केल त्यसलाई भनिन्छ। त यसरी बुझ्न सक्नुहुन्छ, यसलाई चाहिँ इनलार्ज स्केल र यसलाई चाहिँ रिड्युस स्केल, र सेम साइज छ भने 1:1 यो चाहिँ फुल साइज स्केल चाहिँ भनिन्छ यसलाई। अब क्वेसन नम्बर 30 मा छ इन पर्सपेक्टिभ प्रोजेक्सन व्हिच अफ द फलोइङ गिव्स द पोजिसन अफ द ऑब्जर्वर आई लेभल। त ऑब्जर्वर आई लेभल चाहिँ व्हिच अफ द फलोइङ गिव्स द पोजिसन, कुन चाहिँ पोजिसन ऑब्जर्वर आई लेभलको पोजिसन दिन्छ त? लाइन, यसको चाहिँ सही उत्तर 30 को सही उत्तर हुन्छ डी स्टेसन पोइन्ट। अब धेरैजना यसमा भ्यानिसिङ पोइन्टमा लगाउनु भएछ, तर यसको चाहिँ सही उत्तर डी हुन्छ स्टेसन पोइन्ट। अब क्वेसन नम्बर 31 मा के छ? 31 मा रहेको छ टेक्निक फर फ्री ह्यान्ड स्केच। टेक्निक फर फ्री ह्यान्ड स्केच टु ड्र सर्कल इज। त फ्री ह्यान्ड स्केचको लागि हामीलाई थाहा छ फिक्सिङ अ फिक्स्ड पोइन्ट एन्ड आर्क, यसको चाहिँ सही उत्तर 31 को ए हुन्छ। अब क्वेसन नम्बर 32 मा के छ? व्हिच अफ द फलोइङ इज युज टु ड्र कर्भ व्हिच इज नोट सर्कुलर। नोट सर्कुलर भनेको हामीलाई थाहै छ आर्कहरू, त्यस्तो इरेगुलर कर्भहरू, त त्यस्तो चाहिँ फ्रेन्च कर्भले चाहिँ ड्र गरिन्छ। अब क्वेसन नम्बर 33 मा के छ? अ सर्कल विल एपियर अन एन आइसोमेट्रिक ड्रइङ एज एन। सर्कलको चाहिँ आइसोमेट्रिक ड्रइङमा चाहिँ इलिप्स हुन्छ, त 33 को चाहिँ ए भयो। अब क्वेसन नम्बर 34 मा के छ? व्हिच टाइप अफ लाइन हैज प्रिसिडेन्स ओभर अल अदर टाइप अफ लाइन्स। त प्रिसिडेन्स ओभर अल अदर टाइप अफ लाइन, त्यसको चाहिँ सही उत्तर हिडन लाइन हुन्छ। ए चाहिँ सही उत्तर हुन्छ 34 को सही उत्तर ए हिडन लाइन धेरैजना लगाउनु भएछ, तर यसको चाहिँ सही उत्तर भिजिबल लाइन हुन्छ। प्रिसिडेन्स ओभर अल द टाइप अफ लाइन भनेकै हो भिजिबल लाइन। सबको चाहिँ प्रिसिडेन्स भनेकै तपाईँहरू गुगलमा सर्च गर्न सक्नुहुन्छ, यसको चाहिँ सही उत्तर आउँछ भिजिबल लाइन। धेरैजनाले जुन हिडन लाइन लगाउनु भएछ यो गलत एन्सर छ, यसको चाहिँ सही उत्तर सी हुन्छ। अब क्वेसन नम्बर 35 मा के छ? 35 मा रहेको छ अ ड्रइङ इज द रिप्रेजेन्सन अफ रियल थिङ। अ ड्रइङ इज द रिप्रेजेन्सन अफ रियल थिङ। अ ड्रइङ इज द रिप्रेजेन्सन अफ रियल थिङ एन आइडिया
और प्रपोज्ड डिजाइन फॉर ल्याटर मैन्युफ्याक्चर एन्ड कन्स्ट्रक्सन। एमा छ पिक्युटोरियल, बीमा छ ग्राफिकल, सीमा छ भर्बल अनि डीमा छ डिस्क्रिप्टिभ। त 35 को चाहिँ सही उत्तर कुन हुन्छ? 35 को चाहिँ सही उत्तर ग्राफिकल हुन्छ। ड्रइङ इज अ ग्राफिकल रिप्रेजेन्टेसन अफ रियल थिङ एन्ड आइडिया और पर्पस्ड डिजाइन फर ल्याटर मैन्युफ्याक्चर एन्ड कन्स्ट्रक्सन। अब क्वेश्चन नंबर 36 मा छ एंगल आर अलवेज डिस्क्राइब्ड एज एमा छ फिट, इंच, डिग्री, यो सबैलाई थाहा छ डिग्री हुन्छ। अब क्वेश्चन नंबर 37 मा छ इन व्हिच अफ द फलोइङ केसेस कम्पास सर्भेइङ इज रिकमेन्डेड। कम्पास सर्भेइङ हामीलाई थाहा छ, यसको चाहिँ कतिजनाले चाहिँ अरू लगाउनु भएछ होइन, अरू एन्सर कीमा चाहिँ हाल्नु भएछ, त्यो चाहिँ गलत छ। यसमा खासमा व्हेन एरिया स्मल हुनुपर्छ। कम्पास सर्भेइङ त्यति ठुलो चाहिँ सर्वे होइन कि ताकि तपाईहरु लार्ज सर्वेको लागि युज गर्न सक्नुहुन्छ, लार्ज एरियाको लागि युज गर्न सक्नुहुन्छ र अन्डुलेटिङ क्राउडेड ग्राउन्डहरुको लागि युज गर्न सक्नुहुन्छ, त्यो चाहिँ छैन। यसको चाहिँ सही उत्तर ए नै हुन्छ। When area is small, undulating and not details are crowded detail हुनु भएन, त्यसकै लागि युज हुन्छ। ए सही उत्तर छ 37 को। अब क्वेश्चन नंबर 38 मा छ which among the following set shares the same working principle। सेम वर्किङ प्रिन्सिपल दुईटाको हुनु पर्यो, त्यो चाहिँ कुन हो त? यसको चाहिँ सही उत्तर ट्राभर्सिङ र रेडिएसन नै हुन्छ। यसको 38 को चाहिँ ए हुन्छ। अब क्वेश्चन नंबर 39 मा जाउँ। 38 को ए भयो। अब क्वेश्चन नंबर 39 मा के छ? कतिजनाले यसमा पनि ट्राभर्सिङ र रिसेक्सन भन्न सक्नुहुन्छ, तर त्यो चाहिँ गलत छ। ट्राभर्सिङ र रेडिएसनको सेम वर्किङ प्रिन्सिपल छ, त ए सही उत्तर हो। अब क्वेश्चन नंबर 39 मा रहेको छ व्हिच अफ द फलोइङ फर्मेट इज जीआईएस को आउटपुट को चाहिँ फर्मेट कुन हो त? त जीआईएस को तपाईहरु डाटा यदि निकाल्नु हुन्छ भने त्यसको चाहिँ आउटपुट फर्मेट जीआईएफ फाइलमा हुन्छ। यसको चाहिँ सही उत्तर सी हुन्छ 39 को। अब क्वेश्चन नंबर 40 मा के छ? मेटालिक टेप इज मेड अफ ए मा छ स्टील, बी मा छ इन्भार्ट, सी मा छ लाइनन। अब यसमा पनि यो धेरैजनाले कन्फ्युज भएछ है। यसमा चाहिँ कतिजनाले स्टील, कतिजनाले इन्भार लगाएछ, तर यसको चाहिँ एक्ज्याक्ट आन्सर यही हुन्छ, क्लोथ एन्ड वायर हुन्छ। अब क्वेश्चन नंबर 41 मा के छ? प्रिन्सिपल अफ सर्भेइङ इज वर्किङ फ्रम होल टु पार्ट, सबैलाई थाहा छ, त्यही भएर यसको सही उत्तर ए छ। अब क्वेश्चन नंबर 42 मा रहेको छ इफ द एंगुलर मेजरमेन्ट अफ अ ट्राभर्स आर मोर प्रिसाइज देन इट्स लिनियर मेजरमेन्ट, बैलेन्सिङ अफ द ट्राभर्स इज डन बाय। ए मा छ बौडिच रूल, बी मा छ ट्रान्जिट रूल। त 42 को चाहिँ सही उत्तर हुन्छ ट्रान्जिट रूल। इफ द एंगुलर मेजरमेन्ट अफ द ट्राभर्स आर मोर प्रिसाइज भनेको छ भने ट्रान्जिट रूल, यदि इक्वल भनेको भए इज इक्वल टु द लिनियर मेजरमेन्ट, त्यस्तो केसमा चाहिँ बौडिच रूल हुन्छ। अब क्वेश्चन नंबर 43 मा छ द इमेजिनरी लाइन पासिङ थ्रू द इंटरसेक्शन अफ द क्रस हेयर एंड द ऑप्टिकल सेंटर अफ द ऑब्जेक्टिव इज नोन एज। ए मा छ एक्सिस अफ टेलिस्कोप, बी मा छ लाइन अफ साइट अनि सी मा छ लाइन अफ कोलुमेसन अनि डी मा छ अल अफ द एबभ। त 43 को चाहिँ सही उत्तर सी हुन्छ। सी मा के छ? लाइन अफ कोलुमेसन। The imaginary line passing through the intersection of crosshair and the optical center of the objective is known as लाइन अफ कोलिमेसन। यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेश्चन नंबर 44 मा छ द प्रोसेस अफ टर्निङ द टेलिस्कोप अफ द थेरोलाइट ओभर इट सपोर्टिङ एक्सिस थ्रू 180 डिग्री इन अ भर्टिकल प्लेन इज कल्ड। त यसको चाहिँ 44 को चाहिँ सही उत्तर डी हुन्छ, रिभर्सिङ। 180 डिग्री इन अ भर्टिकल प्लेन भनेको यताबाट यता आउनु, यताबाट यता आउनु, भर्टिकल प्लेन भनेको यताबाट यता आउनु, त्यो चाहिँ डाइरेक्ट रिभर्सिङ भयो। टर्निङ अफ टेलिस्कोप डाइरेक्ट रिभर्स हुन जान्छ। टेलिस्कोपलाई जस्तो लेन्स छ, लेन्सलाई यसरी घुमाइदिन्छ नि, त्यो 180 डिग्रीमा त्यो रिभर्सिङ अपरेसन भनिन्छ त्यसलाई। अब क्वेश्चन नंबर 45 मा के छ? इन द कोस्ट बेनिफिट एनालाइसिस व्हिच अफ द फ्लोइङ फर्मुला इज करेक्ट। पेब्याक पिरियड भनेको हामीलाई थाहा छ टोटल कोस्ट अफ इन्भेस्टमेन्ट बाइ द एस्टिमेटेड एनुअल रेभेन्यू हुन्छ। बाइ द एस्टिमेटेड एनुअल रेभेन्यू यो बुकमा पनि छ, लगभग सबै बुकमा होला, यो डी चाहिँ सही उत्तर छ। अब क्वेश्चन नंबर 46 मा के छ? 46 मा रहेको छ इन व्हिच इन्स्ट्यान्ट विल बोथ द इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी राइज। त क्वान्टिटी र इक्विलिब्रियम प्राइस दुवै राइज
कुन चाहिँ केसमा हुन्छ त 46 को चाहिँ सही उत्तर हुन्छ बी। 46 को सही उत्तर व्हेन डिमान्ड एन्ड सप्लाई इन्क्रिजेस बट द राइज इन सप्लाई एक्सिड द राइज इन डिमान्ड। त यसको चाहिँ सही उत्तर यही हुन्छ। व्हिच इन्स्ट्यान्ट भनेको छ इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी राइज कति बेला हुन्छ जब चाहिँ डिमान्ड एन्ड सप्लाई इन्क्रिज हुन्छ बट द राइज इन द सप्लाई एक्सिड राइज इन द डिमान्ड। त यसको चाहिँ सही उत्तर बी नै हुन्छ। अब क्वेसन नम्बर 47 मा के छ फाइनेन्शियल एनालाइसिस हेल्प टु जज द अपरेसन एफिसिएन्सी अफ द फिर्म। अनि बी मा छ द फाइनेन्शियल पोजिसन अफ द फिर्म। अनि सी मा छ बोथ ए एन्ड बी। अनि डी मा छ नाइदर ए एन्ड बी। त 47 को चाहिँ सही उत्तर हुन्छ तपाईको 47 को सी हुन्छ बोथ ए एन्ड बी द अपरेसन एफिसिएन्सी अफ द फिर्म अनि द फाइनेन्शियल पोजिसन अफ द फिर्म। अनि 48 मा के छ द फलोइङ वुड काउज अ चेन्ज इन द क्वान्टिटी डिमान्डेड फर अ प्रोडक्ट। ए मा छ चेन्जिङ द प्राइस अफ द रिलेटेड प्रोडक्ट। अनि बी मा छ चेन्जिङ कन्ज्युमर टेस्टेज। अनि सी मा छ इन्क्रिजिङ द कन्ज्युमर इन्कम। अनि डी मा छ डिक्रिजिङ द प्राइस अफ प्रोडक्ट। त 48 को चाहिँ सही उत्तर कुन हुन्छ त यसको सही उत्तर डी हुन्छ। 48 को डी हुन्छ। यसमा चाहिँ यदि डिक्रिज द प्राइस अफ द प्रोडक्ट गर्यो भने द फ्लोइङ काउज द चेन्ज इन द क्वान्टिटी डिमान्ड फर द प्रोडक्ट। यदि प्राइस यदि कम भयो भने त यसको सही उत्तर डी हुन्छ। अब क्वेसन नम्बर 49 मा के छ 49 मा रहेको छ रिड्युसिङ अफ द भ्यालु of the natural resources such as mine, forest, quarries due to the gradual extraction of their content is called A मा छ depreciation, B मा छ depletion, अनि C मा छ deflation, अनि D मा छ inflation भनेको त त्यो चाहिँ ग्रेजुअल एक्सट्र्याक्सन अफ देयर यसमा चाहिँ बढ्नु भनेको रिड्युसिङ यसमा भने चाहिँ इन्क्रिजिङ भनेको भए त्यो चाहिँ इन्फ्लेसन हुन्छ। तर चाहिँ रिड्युसिङ भनेको छ डिप्लिसन। यसको चाहिँ सही उत्तर डिप्लिसन बी यसको चाहिँ सही उत्तर हुन्छ 49 को बी। 48 को कतिजनाले चेन्जिङ द प्राइस अफ द रिलेटेड प्रोडक्ट भन्दै होला तर यसको चाहिँ सही उत्तर डी नै हुन्छ डिक्रिजिङ द प्राइस अफ प्रोडक्ट। अब क्वेसन नम्बर 50 मा के छ 50 मा रहेको छ नम्बर अफ इयर फर द नेट ऑपरेटिंग बेनिफिट टू कभर द इनिशियल कोस्ट अफ द प्रोजेक्ट इज कल्ड। ए मा छ पेब्याक पिरियड, बी मा छ ऑपरेटिंग पिरियड, अनि सी मा छ मेन्टेनेन्स पिरियड, डी मा छ सर्भिस पिरियड। त यसको चाहिँ सही उत्तर पेब्याक पिरियड हुन्छ 50 को ए। अब क्वेसन नम्बर 51 मा के छ 51 मा रहेको छ इफ द डायमिटर अफ द रेन्फोर्समेन्ट बार इज डी। डायमिटर अफ द रेन्फोर्समेन्ट बार डी छ भने द एङ्करेज भ्यालु अफ द हुक कति हुन्छ त यसको सबैलाई थाहा छ मेकानिक्स अफ स्ट्रक्चरमा पनि छ र स्ट्रेन्थ अफ मेटेरियलमा पनि छ। 51 को चाहिँ सही उत्तर 16D हुन्छ 16D हुन्छ यसको चाहिँ सही उत्तर 4D 8D यहाँ थियो 6D थिएन 8D र यहाँ चाहिँ थियो 12D र D मा थियो 16D। मैले चाहिँ टाइप गर्नमा हल्का मिस्टेक गरेको छु। यसको चाहिँ सही उत्तर 16D हुन्छ 16D याद राख्नु होला। अब क्वेसन नम्बर 52 मा के छ 52 मा रहेको छ पिक अफ द एजुम्सन फर द डिजाइन अफ अ प्री-स्ट्रेस्ड कंक्रीट मेम्बर फर द फलोइङ। ए मा छ अ ट्राभर्स प्लेन सेक्सन रिमेन्स प्लेन अ प्लेन आफ्टर बेन्डिङ। तो यसको चाहिँ सही अ ट्राभर्स प्लेन सेक्सन रिमेन्स अ प्लेन आफ्टर बेन्डिङ। यसको कतिजनाले लगाउनु भएछ तर यसमा बी पनि सही छ। ड्युरिङ द डिफर्मेसन लिमिट हुक्स ल इज इक्वली एप्लिकेबल फर कंक्रीट एज वेल एज द स्टील। अनि सी मा छ भेरिएसन अफ स्ट्रेस इन द रेन्फोर्समेन्ट ड्यू टू चेन्जेस इन द एक्सटर्नल लोडिङ इज नेग्जिबल। त्यही भएर भन्छ सबै अप्सन चाहिँ पढ्नु होला अल अफ द एबभमा र दिमाग लगाउनु होला। डी यसको चाहिँ सही उत्तर 52 को डी छ। अब क्वेसन नम्बर 53 मा के छ 53 मा पेडिस्टल फुटिङ आर युज टू। यो चाहिँ बियरिङ एरिया इन्क्रिज गर्छ कोलमको इन्क्रिज बियरिङ एरिया अफ द कोलम। त 53 को चाहिँ ए भयो। अब क्वेसन नम्बर 54 मा छ लङ भर्टिकल मेम्बर भन्ने बित्तिकै भर्टिकल मेम्बर पनि छ र एक्जियल कम्प्रेसिभ लोड पनि छ भने त्यसमा त शङ्कै गर्नु पर्दैन कोलम हुन्छ। अब क्वेसन नम्बर 55 मा छ
A simply supported beam of span L carrying a concentrated load W at its mid span, the maximum bending moment is, the maximum bending moment कति हुन्छ त हामीलाई थाहा छ सिम्पली सपोर्टेड बीममा चाहिँ सिम्पली सपोर्टेड बीममा यदि स्पान अफ लेन्थ L छ क्यारिङ W यदि मिड स्पानमा छ भने यो A भयो यो B भयो यो चाहिँ W/2 भइदिन्छ र यो पनि W/2 भइदिन्छ र W/2 भइदिँदाखेरि यो L/2 पनि हुन्छ र मिड स्पानमा मोमेन्ट निकाल्नु पर्दाखेरि W/2 यानी कि RB इन्टु L/2 RB इन्टु L/2 हुँदाखेरि W/2 इन्टु L/2 गर्नुभयो भने WL/4 आइदिन्छ। यसको चाहिँ सही उत्तर B हुन्छ। अब क्वेसन नम्बर 56 देखि 100 सम्म अब पार्ट 2 मा म लिएर उपस्थित हुन्छ, किनकि अलिकति भिडियो लेन्दी भयो, तपाईहरुलाई पनि हेर्न सजिलो होस्। यसको ठ्याक्कै म अहिले अपलोड गर्ने बित्तिकै ठ्याक्कै अब त्यसको पनि पार्ट 2 पनि अपलोड गरिदिँदै छु, तपाईहरुलाई एक पछि अर्को चाहिँ हेर्न मिलोस् र झन्झटिलो पनि हुँदैन। तपाईहरु टेन्सन नलिनु। अब अर्को पार्टमा म लगभग 45 वटा क्वेशन बचेको छ, त्यो चाहिँ नेक्स्ट पार्टमा म हाल्दै छु। अहिले नै तपाईहरु अहिले लाइभमै अहिले नेक्स्ट गर्न सक्नुहुन्छ। हस्त साथीहरु धन्यवाद। नेक्स्ट भिडियो कमिङ सुन आउँदै छ। धन्यवाद।